मङ्गोल भनेर यहाँको चाहिँ नाक खेप्चो आँखा चिम्सो को राज्य हो यो ठाउँ हो। अहिले हाम्रो प्रयास भनेको लोकतन्त्रमा टेकेर राज संस्था लिएर आउने हो। राज संस्था आइसकेपछि लोकतन्त्र त विलय हुन्छ नि होइन, सकिन्छ नि होइन। हिन्दू राष्ट्र किन घोषणा नगर्ने, मेरो पहिलो प्रश्न। दोस्रो प्रश्न, यहाँ चाहिँ धर्मनिरपेक्षता किन चाहियो? जनतालाई सोध्नु पर्दैन? लोकतान्त्रिक मुलुक भन्ने ठुलो परिवर्तन गऱ्यौँ भन्ने, व्यवस्था परिवर्तन गऱ्यौँ भन्ने, तर चाहिँ के भन्दाखेरि जनताको अभिमतै नलिने। ल ठिक छ, ल हिन्दू राष्ट्र चाहिँदैन, धर्मनिरपेक्षता चाहिन्छ भने जनताबाट समाप्त भइसकेको राज संस्था फेरि यसरी चाहिँ आउँछ भन्ने मान्छेले त कल्पनै गर्दैन। जनताले चाह्यो भने के हुँदैन? जनताले चाहेकै छैन भन्ने पनि त छ नि। किन चाहेको छैन? तपाईँले जनमत सङ्ग्रह गराउनु भएको छ, उहाँलाई प्रयोग गरेर दरबारबाट खटाइएको भन्ने त्यो खालको पनि होइन। यो त के हो भन्दाखेरि 4500 महाधिवेशन प्रतिनिधिको तपाईँले अवहेलना गरेर रहनु भएको छ। ब्राह्मणवाद त अरू पार्टीमा हाबी छ नि। अरू पार्टीको तपाईँले सिनियर लिडरहरू हेर्नुहोस्, सबै ब्राह्मणहरू छन्, सबै चाहिँ के हो भन्दाखेरि बाहुन छेत्रीहरू छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जसले हिन्दू राष्ट्रको कुरा गर्छ, त्यो पार्टीमा चाहिँ 10 देखि 15 वटा तपाईँको बुद्धिस्ट देश हुनु पाउने, अनि 1 अरब संसारभरि फैलिएको 1 अरब हिन्दूहरूको आस्थाको केन्द्र नेपाल किन हुनु नपाउने? त्यसको लागि चाहिँ हिन्दू राष्ट्र नचाहिने। विशेष स्वागत छ यहाँलाई। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु, आरामै छु। राष्ट्रिय प्रजातन्त्र पार्टी मकवानपुरको प्रवक्ता हुनुहुन्छ। हजुर, कसरी तपाईको यो जुन अहिलेको चुनावको माहौल तातिरहेको अवस्था छ, राप्रपाको अभियान चाहिँ कसरी गरिराख्नु भएको छ? विशेष गरी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले देशभरि हामी चाहिँ आमसभाको मार्फतबाट चाहिँ हामी देशको जनतालाई के आह्वान गर्दैछौँ भनेर भन्दाखेरि, यी अहिले देखिएका ठुला राजनीतिक दलहरूले सिर्जना गरेको यो व्यतिथि, यो विकृति, यो अराजकताको विरुद्ध चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका भनेको चाहिँ जनताले हेर्नुहोस् अहिले आमूल परिवर्तन खोजिरहेको अवस्था छ। जनतामा हामीले धेरैचोटि व्यवस्था परिवर्तन गऱ्यौँ। 7 सालमा, 47 सालमा, 62-63 सालमा धेरैचोटि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ। तर आज के भन्दैछन् जनताले भन्दाखेरि, व्यवस्था परिवर्तन भए तापनि हाम्रो अवस्था जस्तोको त्यस्तै छ, जनताको अवस्थामा कुनै पनि परिवर्तन आएको छ। त्यो भएको कारणले गर्दाखेरि ठुलो राजनीतिक दलहरू सबैजनाले महाधिवेशन सम्पन्न गरे। तपाईँले हेर्नुभयो भने 2टा कम्युनिस्ट पार्टीले त लिस्टै बुझाएर महाधिवेशन गरे। अब त्यसलाई महाधिवेशन भन्ने कि अब त्यो के भन्ने होइन, त्यो सीमित मान्छेहरूले लिस्ट बुझाएर गर्नेलाई के महाधिवेशन भन्ने। तर विशेष गरी लोकतान्त्रिक पद्धति अपनाएर महाधिवेशन गरेको भनेको राप्रपा र नेपाली काङ्ग्रेसले, 2टा पार्टीले गरे। त्यो गर्दै गर्दाखेरि अन्य पार्टीहरूमा के भयो भन्दाखेरि त्यही पुरानो पात्र, त्यही पुरानो प्रवृत्ति चाहिँ तपाईँको जो हामीले 47 सालदेखि देख्दै आइरहेका छौँ, उनीहरू चाहिँ परिवर्तित भएनन्। त्यही पात्र, पुरानो पात्रले नै निरन्तरता पाए। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा ठुलो चाहिँ परिवर्तन के लिएर आयो भन्दाखेरि, हामीले चाहिँ युवा उम्मेदवार, एउटा युवा पुस्ताको प्रतिनिधित्व गर्ने राजेन्द्र लिङ्गदेललाई चाहिँ हामीले अध्यक्षमा स्थापित गऱ्यौँ। र त्यो अध्यक्षमा स्थापित गर्ने बित्तिकै अहिले देशभरि जुन राजेन्द्र लिङ्गदेलको पक्षमा जुन लहर देखिएको छ, त्यो लहरलाई हामीले केन्द्रित गरेर अहिले देशभरि हामी आमसभा गर्दैछौँ। यो लहर राप्रपा पार्टीको हो या राजेन्द्र लिङ्गदेल? होइन, यो हेर्नुहोस्, यो वास्तवमा दुइटैको हो। किनकि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको 62-63 सालपछि विशेष गरी चाहिँ एउटा फरक धार, एउटा फरक विचार बोकेर हिँडिरहेको पार्टी हो। यो पार्टीले चाहिँ के हो भन्दाखेरि लामो समयसम्म चाहिँ के हो भन्दाखेरि आफ्नो एउटा विचार चाहिँ सशक्त रूपले अगाडि बढाइरहेको अवस्था छ। त्यो विचार अगाडि बढाइरहेको अवस्थामा हाम्रो नेतृत्व चाहिँ के भयो भन्दाखेरि सरकारमा जाने, हिन्दू राष्ट्र र राज संस्थाको कुरा गर्ने, तर तर चाहिँ के गर्ने भन्दाखेरि गणतन्त्रको तरखानी भएको कारणले गर्दाखेरि जनताले हामीलाई नपत्याइरहेको अवस्था थियो। त्यो भइसकेपछि अहिले एउटा नेतृत्व, यो नेतृत्वले चाहिँ के भन्दाखेरि यो विचारप्रति उहाँको अडान छ, यो विचारप्रति उहाँको समर्पण छ भनेर अहिले यो नेतृत्व आउनु भएको छ। त्यही भएर यो नेतृत्व, पार्टीको विचार, यो दुवैतिरको लहर हो। हिजो कमल थापाको नेतृत्वमा पनि यही त भन्नुहुन्थ्यो तपाईँहरू, होइन? होइन, हेर्नुहोस्, सुन्नुहोस्, यो कमल थापाको नेतृत्व हुँदाखेरि हामीले कमल थापालाई विश्वास गरेका हौँ। 70 सालको जब चुनाव भयो त्यो बेला राप्रपालाई हामीले चौथो पार्टीसम्म बनायौँ। देशभरि चाहिँ के हो भन्दाखेरि जनताले हामीलाई विश्वास गरे, हामीले चौथो पार्टी बनायौँ। तर त्यो बनाउँदै गर्दाखेरि उहाँले खेलेको भूमिका चाहिँ के भयो भन्दाखेरि त्यो राजावादी शक्तिहरूको विरुद्धमा भयो। त्यो गणतन्त्रवादीको पक्षधरमा उहाँ कतै उभिएको जस्तो देखियो। किन भन्दाखेरि एउटा पार्टी जसले चाहिँ के भन्दाखेरि राज संस्थाको कुरा गर्छ, एउटा पार्टी जसले हिन्दू राष्ट्रको कुरा गर्छ, त्यो चाहिँ गणतन्त्रवादीहरूसँग मिसिनु जानु हुन्थ्यो कि हुँदैन थियो भन्दाखेरि हामीलाई अभिमत के दिएको थियो भन्दाखेरि यो पृथक विचार बोक्ने पार्टी हो, त्यसैले यसलाई गणतन्त्रवादी शक्तिहरूसँग नमिस्यौँ भन्ने। उदाहरणकै लागि तपाईँले हेर्नुभयो भने बिजेपी भन्ने पार्टी भारतमा छ। त्यो बिजेपी भन्ने पार्टी कहिले पनि चाहिँ आफूले राम्रो स्पष्ट बहुमत ल्याउन नसक्ने अवस्थामा नपुगेसम्म उसले चाहिँ सरकार बनाएन, होइन? त्यस्ता धेरै संसारको उदाहरणहरू छन् जहाँ चाहिँ तपाईँको कहिले पनि तपाईँको अस्ट्रेलियामा लेफ्ट विङ र राइट विङ मिलेर सरकार बनाउँदैनन्।
किन भन्दाखेरि अस्ट्रेलियामा लेफ्ट विङ भनेको चाहिँ जसले समाजवादको कुरा गर्छ, राइट विङ भनेको के हो भन्दाखेरि जसले चाहिँ त्यहाँ चाहिँ एउटा भ्यालुजको कुरा गर्छ, मूल्य मान्यताको कुरा गर्छ। तर त्यहाँ लेफ्ट विङ र राइट विङ मिल्दैनन् भने हामीले यहाँ विचारमा चाहिँ ठ्याक्कै अपोजिट तपाईँको चाहिँ के भन्दाखेरि यो 8 र 9 भन्छ, 6 र 9 भन्छौँ नि हामीले, 6 र 9 मिल्दाखेरि त जनताले हामीलाई विश्वास गरेनन्। विशेष गरी जस्तो तपाईँले यतिखेर के नेपालको संविधान त मान्नुहुन्छ नि होइन, असंवैधानिक सीमा संविधानको सीमा मिचेर चाहिँ गठन भएको जुन खालको अहिले चाहिँ महाधिवेशन भयो भन्ने त्यो खालको आरोप पनि छ नि होइन। त्यो एकदमै गलत हो। तपाईँले संविधान पढ्नुहुन्छ भने यो संविधानले नै हामीलाई के व्यवस्था दिएको छ भन्दाखेरि यही संविधानको परिधिभित्र हामीले चाहिँ लोकतान्त्रिक आवाज उठाउन पाउँछौँ भन्ने अधिकार हामीलाई संविधानले दिएको छ। तपाईँले संविधानको संशोधन गर्ने पाटो, तपाईँले संविधानको संशोधन गर्ने धारा पढ्नुहुन्छ भने त्यो संविधानको धाराले के भनेको छ भनेर भन्दाखेरि 2/3 लिएर आएको खण्डमा अहिले देखिएको यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो तीनटैलाई परिवर्तन गर्न सक्ने व्यवस्था त संविधानले दिएको छ। अनि लोकतान्त्रिक अधिकार हामीले यत्रो लडेर लिएर आएको लोकतान्त्रिक अधिकार भनेर ठुलो दलका साथीहरूले भन्नुहुन्छ। अनि लोकतन्त्र भनेको त के हो? लोकतन्त्र भनेको सबै विचार अट्ने व्यवस्था हो नि त लोकतन्त्र भनेको। यदि सबै विचार अटेन भने त्यसलाई कसरी लोकतन्त्र भन्न मिल्छ? त्यही भएर यो संविधान विरोधी गतिविधि होइन, यो संविधानले दिएको अधिकार हो। संविधानले के भन्छ? राइट टु ओपिनियन भनेपछि लोकतन्त्रमा टेकेर तपाईँहरू राजतन्त्र ल्याउने कोसिसमा हुनुहुन्छ। अहिले हाम्रो प्रयास भनेको लोकतन्त्रमा टेकेर राज संस्था लिएर आउने हो। राज संस्था आइसकेपछि लोकतन्त्र त विलय हुन्छ नि होइन, सकिन्छ नि होइन। होइन, यो गलत हो। फेरि यो तपाईँहरूको गलत बुझाइ हो। यो के हो भन्दाखेरि 62-63 सालपछि जब 62-63 सालको आन्दोलन भयो त्यसपछि हामीसँग दुईटा विकल्प थियो। एउटा विकल्प भनेको बन्दुक बोकेर उही माओवादीले जस्तो गाउँ गाउँमा गएर जनतालाई दुःख दिने, अर्को विकल्प भनेको ब्यालेट बोकेर जनताको विश्वासबाट चाहिँ यो विचारलाई चाहिँ स्थापित गर्ने। हामीले बन्दुक बोक्ने कुरालाई हामीले अस्वीकार गर्यौँ, किन भन्दाखेरि हामी एउटा राजनीतिक दल हो, हामी राजनीतिक हिसाबले जनतामाझ जान्छौँ। हामी अब फेरि बन्दुक बोकेर देशलाई चाहिँ 20 वर्ष 25 वर्ष पछाडि ढकाल्ने, जनतालाई मार्ने काम हामी गर्दैनौँ भनेर हामीले ब्यालेट बोक्यौँ। तर हामीले ब्यालेट बोक्दै गर्दाखेरि हामीले के भनेको छैनौँ भनेर भन्दाखेरि हामीले चाहिँ निरङ्कुश राज संस्थाको हामीले कुरा गरे हैनौँ। लोकतान्त्रिक परिधिभित्र रहने स्पेनमा जस्तो, हल्यान्डमा जस्तो, तपाईँको ब्रिटेनमा जस्तो राज संस्था, स्विडेनमा भए जस्तो राज संस्था जो चाहिँ संविधानको परिधिभित्र बस्छ, जसले हामीले कन्स्टिट्युसनल मोनार्कको कुरा गरे हो। त्यसै भएको कारणले गर्दाखेरि यसमा लोकतन्त्र समाप्त हुने कुरै छैन। तपाईँले 47 सालपछि पनि त यहाँ नेपालमा राज संस्था देख्नुभयो नि, देख्नुभयो 47 सालपछि पनि त यहाँ राज संस्था थियो। त्यो त्यस्तो खालको राज संस्थाको हामीले कल्पना गरेको। किन भन्दाखेरि नेपालको भू राजनीति भनेको के हो भन्दाखेरि तपाईँको राजा भनेको नेपालको आवश्यकता हो। यहाँ राष्ट्रियताको विषयमा, स्वाधीनताको विषयमा सबै कुराको रक्षा गर्नको लागि हामीलाई त्यो संस्था चाहिन्छ। तर आवश्यक छैन भनेर जनताले त भनिसकेका छ नि त। छैन, लोकतन्त्रमा राजा आवश्यक छैन भनेर भनिसकेका छैन। भने छैन। तर लोकतन्त्रले तपाईँलाई अधिकार यति मात्रै दियो कि बहस गर्न, मान्छेसँग बसेर कुरा गर्न, छलफल गर्न पाइयो, तर अब राजा चाहिँदैन भनेर त भनिसकेका छैन होइन। यहाँ कहिले सोधियो राजा चाहिन्छ कि चाहिँदैन भनेर? लोकतान्त्रिक पद्धति हो यो मुलुकको लोकतान्त्रिक। तपाईँलाई म एउटा उदाहरण दिन्छु। सडकबाट रोमानियामा होइन, सडकमा राज संस्था हटाउनुपर्छ भन्ने माग थिएन। सडकको माग के थियो भन्दाखेरि तपाईँको के भन्दाखेरि यो निरङ्कुश राज संस्थाको अन्त्य भन्ने छ। तपाईँले 12 बुँदे हेर्नुहुन्छ नि, 12 बुँदेको पहिलो बुँदोमा के लेखेको छ भन्दाखेरि निरङ्कुश राज संस्थाको अन्त्य। निरङ्कुश राज संस्थाको अन्त्य भने के हो? त्यसको अर्थ संवैधानिक राज संस्था हुन सक्थ्यो, त्यसको अर्थ राजालाई कति स्पेस दिनु हुन सक्थ्यो। यदि दलहरूलाई लागेको थियो त्यो बेला, यदि सडकको त्यो माग थियो भने त राज संस्था हट्ने कुरा त उहाँहरूले कल्पना गर्नु भएको थिएन। अर्को कुरा, तपाईँले लोकतान्त्रिक पद्धतिको कुरा गर्नुभयो। रोमानिया भन्ने एउटा देश छ, त्यहाँ चाहिँ भुसिया कुकुर भनेको सडकमा हिँड्ने कुकुर मार्ने कि नमार्ने भनेर उनीहरूले जनमत सङ्ग्रह गराए। हामीले यत्रो व्यवस्था परिवर्तन गर्दाखेरि कहाँ सोध्यो राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर? सोधिएकै छैन। जनतासँग त्यो अभिमत लिएर पो यो संस्थालाई। एउटा कुरा, राज संस्था भन्ने तपाईँको पार्टीले जस्तो राप्रपा पार्टीले चाहिँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ मूल एजेन्डा भनेको हिन्दू राष्ट्र र राज संस्था आउनुपर्छ भनेको छ। तर यो दुइटै अहिले चाहिँ हाम्रो लोकतन्त्रमा आवश्यक छैन भनेर भनिरहेको अवस्थामा विधानमै, संविधानमा नै हिन्दू राष्ट्र होइन, अब चाहिँ एउटै मात्र धर्म मात्रै लादिनु हुँदैन भन्ने त्यो खालको छ नि त। तपाईँले संविधानको तपाईँले चाहिँ लाद्न खोजिरहनु भएको होइन। होइन, तपाईँले संविधानको धर्मनिरपेक्षताको व्याख्या पढ्नु भएको छ? त्यसमा के भनेको छ? धर्मनिरपेक्षता भनेको नेपालको सनातन धर्मको रक्षा भनेर भनेको छ। यदि सनातन धर्मकै रक्षा गर्ने हो नि हिन्दू राष्ट्र किन घोषणा नगर्ने? मेरो पहिलो प्रश्न। दोस्रो प्रश्न, यहाँ चाहिँ धर्मनिरपेक्षता किन चाहियो?
यहाँ यो मुलुक भनेको सबै धर्म मिलेर बसेको, हिजोदेखि सबै धर्म मिलेर बसेको, हिन्दू धर्मलाई स्वीकारेर बसेको, सबै धर्मलाई चाहिँ के भन्दाखेरि एक ठाउँमा लिएर आएको। यहाँ कहिले पनि चाहिँ तपाईँको धार्मिक हिसाबमा चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि शासन गरेको देख्न सक्नुहुन्न। हेर्नुहोस्, धर्मनिरपेक्षताको इतिहासको बारेमा तपाईँलाई म बताउँछु। धर्मनिरपेक्षता युरोपबाट सुरु भएको। युरोपमा किन सुरु भयो भन्दाखेरि त्यहाँ चाहिँ चर्चले सबै खालको शक्ति आफैले कब्जा गर्थ्यो। कार्यपालिकाको शक्ति, न्यायपालिकाको शक्ति सबै चर्चले कब्जा गरिसकेपछि त्यसको यतिसम्म विकृति बढ्यो कि त्यो चर्चले चाहिँ स्वर्ग जाने टिकट बेच्न थाल्यो। हेर्नुहोस्, त्यो स्वर्ग जाने टिकट बेच्न थालिसकेपछि मोन्टेस्क्यू जस्ता केही फिलोसफरहरू निस्के र उनीहरूले के भने भन्दाखेरि यो चर्चको शक्तिलाई चाहिँ हामीले यो कार्यपालिकाको न्यायपालिकाको शक्तिबाट छुट्याउनुपर्छ भन्ने हिसाबबाट आइएको। बुझ्नुभयो नि? यो चाहिँ के हो भन्दाखेरि तपाईँको त्यसरी लिएर आइएको धर्मनिरपेक्षता हो। किन भन्दाखेरि चर्चले सबै कब्जा गर्न थाल्यो, अब हुँदा हुँदा स्वर्ग जाने टिकट बेच्न थाल्यो भनिसकेपछि त्यसरी आएको। अब यो हाम्रो इतिहाससँग यो कहीँ मेल खान्छ त यो धर्मनिरपेक्षताको व्याख्या जसरी विदेशमा गरिन्छ। अनि तपाईँ हेर्नुहोस् न, धर्मनिरपेक्षता भएका मुलुकहरू हेर्नुहोस् न, अमेरिकामा चाहिँ तपाईँको बाइबल छोएर चाहिँ तपाईँको चाहिँ कसम खान्छन् होइन, त्यो पनि धर्मनिरपेक्षता भएको छ। त्यहाँ तपाईँले क्रिस्चियन विरोधी गतिविधि गर्न पाउनुहुन्न, त्यहाँ तपाईँले बोल्न पाउनु हुँदैन, त्यहाँ जहाँ बाउल छ त्यो त्यसरी चल्या। मलेसियामा चाहिँ तपाईँ जानुहोस्, त्यहाँ तपाईँ मलेसियन सिटिजन हुनको लागि तपाईँ मुस्लिम नागरिक हुनैपर्छ। ठिक छ, तपाईँले यो वकालत गरिरहनु हुँदाखेरि नेपाल त एउटा बुद्ध जन्मेको देश हो नि, यतिखेर तपाईँले हिन्दू राष्ट्र लेखिरहनु अथवा भनिरहनु भनेको ठाउँमा चाहिँ तपाईँले बुद्ध धर्मको देश भन्ने त्यो टाइपको चाहिँ हुनु पर्थ्यो नि, होइन? हेर्नु, सुन्नुहोस्, सुरुमा के हो भन्दाखेरि हरेक समाज एउटा भ्यालुजमा सेट हुन्छ। त्यो समाजको मूल्य मान्यता हुन्छ। त्यो समाजको मूल्य मान्यता बोक्ने एउटा चाहिँ राज्यको पहिचान हुन्छ। बिना पहिचानको राज्य हुँदैन हो। यहाँ हिन्दू, बुद्धिस्ट, मुस्लिम सबैजना हामी चाहिँ के हो भन्दाखेरि किरात, हामी सबैजना मिलेर, हामी ओमकार परिवारको मिलेर चाहिँ हामीले चाहिँ यहाँ के हो भन्दाखेरि यहाँ सुरक्षित एउटा हिन्दू राष्ट्र चाहिँ हामीले लामो समयदेखि मिल्दै आएको हाम्रो इतिहास छ। तर हिन्दू राष्ट्रको हकमा सुन्नु, हिन्दू राष्ट्रको हकमा के हो भन्दाखेरि यो 62-63 सालको आन्दोलनमा कतिजना जनताले चाहिँ हिन्दू राष्ट्र नेपालबाट हटाउनुपर्छ भनेर माग गरेको थियो। तपाईँ हामीले भोट हालेर चाहिँ हिन्दू राष्ट्र हटाएको हो त? जनतालाई सोध्नु पर्दैन? लोकतान्त्रिक मुलुक भन्ने, ठुलो ठुलो परिवर्तन गऱ्यौँ भन्ने, व्यवस्था परिवर्तन गऱ्यौँ भन्ने, तर चाहिँ के भन्दाखेरि जनताको अभिमतै नलिने। ल ठिक छ, ल हिन्दू राष्ट्र चाहिँदैन, धर्मनिरपेक्षता चाहिन्छ भने जनताबाट अनुमोदन गरौँ न त। त्यो कुरा जनताबाट चाहिँ अनुमोदन गराउनु नपर्ने। अनि यो कहाँबाट आयो? यो धर्मनिरपेक्षताको कुरा कहाँबाट आयो? हाम्रो त यो सोसल रियालिटीले धर्मनिरपेक्षता भन्दैन। तपाईँले चाहिँ संविधान बन्दाखेरि तपाईँले सुझाव सङ्कलन चाहिँ हेर्नुभयो भने 90% जनताले के भनेका छन्, हामीलाई जसरी हुन्छ यो संविधानभित्र चाहिँ तपाईँहरू हिन्दू राष्ट्र एडजस्ट गर्नुहोस् भनेर चाहिँ संविधानकै सुझाव सङ्कलन दिने बेला भनेको छ। तर त्यो मतलाई लत्याउने काम किन भयो? त्यो मतको किन अवहेलना गरियो? त्यो विचार हामीले बोकेका हौँ भनेपछि। तर तपाईँले त यो भनिरहनु भएको छ, तर यो जुन राज संस्था, हिन्दू राष्ट्र, यो देखिरहँदा हामीले सुनिरहँदाखेरि चाहिँ के लाग्छ भने नस्लीय राजनीतिको त्यो खालको चाहिँ उत्प्रेरणा भएर चाहिँ त्यो खालको राजनीति गर्नु भएको हो कि जस्तो लाग्छ। अब सुन्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु। हेर्नुहोस्, सिरिया लियोन, साउथ सुडान, अफगानिस्तान होइन, त्यसपछि मोजाम्बिक लगायतका धेरै राष्ट्रहरू चाहिँ गणतन्त्रवादी मुलुकहरू हुन्, तर त्यहाँ शान्ति, स्थायित्व, विकास छैन। जापानमै हेर्नुहुन्छ भने तपाईँ कतार, युएई, थाइल्यान्ड, एसियामै हेर्नुहुन्छ भने जापान, कतार, युएई, थाइल्यान्ड लगायतका धेरै मुलुकहरू चाहिँ के छ भन्दाखेरि उनीहरू राजावादी हुन्। त्यहाँ उनीहरू समृद्धिको शिखरमा पुगिसके है। त्यसपछि तपाईँले चाहिँ युरोपमा हेर्नुहुन्छ भने स्पेन, हल्यान्ड, ब्रिटेन, स्विडेन लगायतका धेरै मुलुकहरूमा चाहिँ के छ भन्दाखेरि राज संस्था छ होइन। र उनीहरूको के भन्दाखेरि उनीहरू पनि विकास र समृद्धिको शिखरमा छन्। भनिसकेपछि व्यवस्था आफैले सबै कुरा निर्धारण गर्ने होइन, व्यवस्था आफैले सबै। तर नेपालको भूराजनीतिक अवस्था के छ त? हामीले अहिले 2-2वटा राष्ट्रपति देख्यौँ। 2-2वटा राष्ट्रपति देख्दाखेरि त्यो राष्ट्रपति भन्ने पद स्वतन्त्र हुन सक्ने रहेछ त? एउटा राष्ट्रपति काङ्ग्रेसले जे निर्णय गर्यो त्यही निर्णयमा रमाउने, त्यही निर्णयलाई सदर गरिदिने। अर्को राष्ट्रपति चाहिँ के भन्दाखेरि केपी ओलीले अध्यादेश लिएर आयो भने उनी ल्याइदिने, केपी ओलीले संसद विघटन गरौँ भन्दाखेरि गरिदिने। यस्तो खालको राष्ट्रपतिले चाहिँ, यो राष्ट्रपति प्रणालीले यो मुलुकको राजनीतिभन्दा माथि हुन सक्छ त? त्यही भएर हामीले खोजेको के हो भन्दाखेरि राजनीतिभन्दा माथि हुने संस्था, राजनीतिभन्दा चाहिँ के हो भन्दाखेरि माथि भएर यो मुलुकको चाहिँ के भन्दाखेरि एउटा डिप्लोमेसी मेन्टेन गर्न सक्ने संस्था, विदेशी नीतिलाई चाहिँ बलियो बनाउन सक्ने संस्था। यो मुलुकको एकपटक ढलिसकेको, एकपटक चाहिँ समाप्त भइसकेको राज संस्था फेरि यसरी चाहिँ आउँछ भन्ने मान्छेले त कल्पनै गर्दैन। जनताले चाह्यो भने के हुँदैन? जनताले चाहेकै छैन भन्ने पनि त छ नि। किन चाहेको छैन? तपाईँले जनमत सङ्ग्रह गराउनु भएको छ, जनताले चाहेको छैन भनेर, तपाईँले भनेको आधारमा जनताले चाहेको छैन भन्ने
चाहिँ हामीले मान्दैनौँ। होइन, अहिले देशभरि राजेन्द्र लिङ्गदेल चाहिँ घुम्दाखेरि जनताले त राज संस्थाको पक्षमा त जनता देखिएको छ त होइन। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, क्रान्ति गर्न, परिवर्तन गर्न ठुलो ठुलो आधार स्तम्भ चाहिँदैन। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने चाइनिज जनक्रान्ति चाहिँ तपाईँको एउटा तरकारी किन्नेले तरकारी बेच्नेलाई गरेको अपमानबाट प्रारम्भ हो। बोल्सेविक क्रान्ति केबाट प्रारम्भ हो भन्दाखेरि नेपालमा तर एउटा म तपाईँलाई अझ यो कुरा यहीँ रोकाउँछु र म के भन्छु भने यो प्रजातन्त्र पार्टी चाहिँ बाहुनवादले ओतप्रोत भएको पार्टी पनि भनिन्छ। जस्तो अहिले चाहिँ राजेन्द्र लिङ्गदेन चाहिँ अध्यक्ष हुनुहुन्छ, तैपनि उहाँलाई चाहिँ मङ्गोलियन अनुहार, मङ्गोलियन फेस भए पनि उसलाई चाहिँ प्रयोग गरिएको एउटा चाहिँ देखावटी चाहिँ एउटा कठपुतली जस्तो चाहिँ नचाहेर चाहिँ देखाउनको लागि चाहिँ एउटा चाहिँ नेपाल चाहिँ विशेष गरेर चाहिँ उहाँको जस्तो अनुहार भएको मानिसहरू छन्, त्यो कारणले गर्दाखेरि पनि उहाँलाई प्रयोग गरेर दरबारबाट खटाइएको भन्ने त्यो खालको पनि होइन। यो त के हो भन्दाखेरि 4500 महाधिवेशन प्रतिनिधिको तपाईँले अवहेलना गरिरहनु भएको छ। किन भन्दाखेरि देशभरि 77वटा जिल्लाबाट हामीले महाधिवेशन प्रतिनिधि छनौट गरेर त्यो महाधिवेशन प्रतिनिधिले दिएको मत हो नि त। त्यो महाधिवेशन प्रतिनिधि भनेको उनीहरू भनेको के हो भन्दाखेरि यो जसले चाहिँ यो राजनीति गर्ने, जसले चाहिँ के हो भन्दाखेरि आफ्नो गाउँ टोल तपाईँको नगरमा चाहिँ सक्रिय भएर राजनीति गरिरहने एउटा पार्टीको क्याडरहरू हुन् जो चाहिँ निरन्तर राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर लागेका छन्। र उनीहरूले विश्लेषण गर्दाखेरि राजेन्द्र लिङ्गदेलको नेतृत्व आयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा लहर आउँछ भनेर उनीहरूले विश्लेषण गरे र त्यही लहरको आधारमा चाहिँ राजेन्द्र लिङ्गदेललाई छानियो। अब जहाँसम्म तपाईँको ब्राह्मणवादवाला प्रश्न छ, यो तपाईँले त के हो भन्दाखेरि ब्राह्मणवाद त अरू पार्टीमा हाबी छ नि। अरू पार्टीको तपाईँले सिनियर लिडरहरू हेर्नुहोस्, सबै ब्राह्मणहरू छन्, सबै चाहिँ के हो भन्दाखेरि बाहुन छेत्रीहरू छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जसले हिन्दू राष्ट्रको कुरा गर्छ त्यो पार्टीमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एउटा लिम्बूको छोरालाई हामीले अवसर दियौँ, एउटा लिम्बूको छोरालाई मौका दियौँ। त्यहाँबाट ब्राह्मणवाद हाम्रो पार्टीमा छैन। हाम्रो पार्टीमा कुनै पनि किसिमको जातिवादी कुरा छैन। हाम्रो पार्टीमा कुनै पनि किसिमको जातिवादी सङ्गठनहरू पनि हामीले चाहिँ अहिले चाहिँ पहिला थियो, अहिले त्यो जातिवादी सङ्गठनहरू हामीले बन्द गरिसक्यौँ। हाम्रो पार्टीमा दलित चाहिँ के भन्छ त्यसो हो भने त हिन्दू राष्ट्रको त तपाईँहरूले एजेन्डै राख्न नहुने नि। होइन, किन राख्न नहुने? हिन्दू राष्ट्र र जातमा धेरै फरक छ। हेर्नुहोस्, हिन्दू धर्म भनेको के हो, धर्म भनेको के हो पहिला त्यसमा चर्चा गरौँ है। धर्म भनेको तपाईँ हाम्रो कर्तव्य हो, तपाईँ हाम्रो कर्तव्य। अरूलाई नराम्रो नगर्नु भनेको पनि धर्म हो, तपाईँ हाम्रो कर्तव्य पनि धर्म हो। यो मुलुकको चाहिँ के हो भन्दाखेरि एउटा सोसल रियालिटी बोक्ने कुरा पनि धर्म हो। तपाईँलाई चाहिँ के भन्दाखेरि एउटा अवधिसम्म तपाईँ जब स्कुल जानुहुन्थ्यो त्यो बेलामा तपाईँको मातापिताले तपाईँलाई हेर्नुभयो, हेरचाह गर्नुभयो। अहिले तपाईँले आफ्नो मातापितालाई हेर्दै हुनुहुन्छ, कमाउँदै हुनुहुन्छ भने त्यो पनि धर्म हो। तर एउटा धर्म मैले भनिहालेँ नि, हिन्दू, बुद्ध होइन, त्यसै गरी क्रिस्चियन, यहाँ त नेपालमा त धेरैवटा धर्महरू छ नि त होइन, विश्वास त छ नि। तर उनीहरूलाई चाहिँ लट्याएर हिन्दू मात्रै भनिदिँदाखेरि त त्यो सह्य भएन नि त। यहाँको यस्तो हो, सुन्नुहोस्, देशको जब हिन्दू राष्ट्र थियो त्यो बेला पनि कसैलाई लट्याइएको थिएन, कसैलाई अवहेलना गरेको थिएन। हामीले चाहिँ यहाँ के हो भन्दाखेरि जस्तो कि तपाईँ दुबईमा चाहिँ रमजानको बेला बाहिर उभिएर तपाईँले खानुभयो भने त्यहाँ लगेर थुन्छ। हामीले यहाँ चाहिँ धार्मिक स्टेट बनाउन खोजेको होइन कि मलेसिया जस्तो चाहिँ के भन्दाखेरि तपाईँको यहाँ चाहिँ त्यहाँ मुस्लिम नै हुनुपर्ने नागरिक हुनको लागि भनेर त्यस्तो खालको धार्मिक स्टेट, त्यस्तो खालको धार्मिक कोलोनी यहाँ बनाउन खोजेको होइन। हामीले खालि के भनेको भन्दाखेरि राज्यको पहिचान हुन्छ। हेर्नुहोस्, त्यो राज्यको पहिचानलाई चाहिँ संरक्षण गर्नुपर्छ। तपाईँ हाम्रो एउटा पहिचान छ कि छैन, त्यस्तै राज्यको पनि पहिचान हुनुपर्छ। अहिले संसारभरि तपाईँको 50-60 वटा क्रिस्चियन मुलुक हुन पाउने, संसारभरि तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको 30देखि 40वटा चाहिँ तपाईँको मुस्लिम देश हुन पाउने, 10देखि 15वटा तपाईँको बुद्धिस्ट देश हुन पाउने, अनि 1 अरब संसारभरि फैलिएको 1 अरब हिन्दूहरूको आस्थाको केन्द्र नेपाल किन हुन नपाउने? त्यसको लागि चाहिँ हिन्दू राष्ट्र नचाहिने। अनि यहाँ हिन्दू राष्ट्र बनाइसकेपछि हामीले यहाँ धार्मिक पर्यटनहरू लिएर आउन सक्छौँ, आर्थिक रूपले हामी समृद्ध हुन सक्छौँ। यहाँ पशुपति एकचोटि सबैजनाले दर्शन गर्नै पर्छ भन्ने हिन्दूहरूको आस्था छ। त्यो फाइदा हामीले खै उठाउन खोजेको हो? हामीले आर्थिक रूपमा पनि चाहिँ के भन्दाखेरि धर्मलाई लिन सक्छौँ। हाम्रो राज्यको पहिचान स्थापित गर्न पनि हामीलाई यो धर्म चाहिन्छ। तर त्यो भन्नेमा के भन्दाखेरि यहाँ चाहिँ तपाईँको पुरै धर्मले शासन गर्ने, यहाँ चाहिँ पुरै धर्म लादिने भन्ने कुरै होइन। तपाईँलाई म एउटा कस्तो खालको धर्मनिरपेक्षता हामीले चाहिँ अपेक्षा गरेको छौँ भन्ने विषयमा एउटा उदाहरण दिन चाहन्छु। लन्डनमा तपाईँले हेर्नुभयो भने चाहिँ लन्डनको साउथ होल भन्ने एउटा ठाउँ छ। त्यो साउथ होल भन्ने ठाउँमा चाहिँ के भयो भन्दाखेरि एकचोटि साँडेले चाहिँ तपाईँको हानेर 2जना मान्छेलाई मारिदियो। हेर्नुहोस्, मारिदिइसकेपछि त्यो मुद्दा चाहिँ अदालतमा गयो। अदालतमा गइसकेपछि यो साँडेलाई मार्नुपर्छ भनेर भन्यो। साँडेलाई मार्नुपर्छ भन्दाखेरि त्यो अदालतले के भन्यो भन्दाखेरि यो साउथ होल भनेको
यहाँ धेरै इन्डियनहरू पनि बस्छन्। उनीहरूले यो गाईलाई साँडेलाई चाहिँ के भन्दाखेरि अलिकति मान्ने भएको कारणले गर्दाखेरि यसलाई नमारौँ, यसलाई नियन्त्रण गरौँ भनेर चाहिँ त्यो साँडेलाई नमारेको चाहिँ इतिहास चाहिँ त्यो लन्डनको कोर्टले दिएको निर्णय छ। हो हामीले यहाँ पनि के हो भन्दाखेरि सर्वधर्म समभाव, यानि कि सबै धर्म अट्ने, तर के हो भन्दाखेरि हिन्दू राष्ट्र हाम्रो पहिचानको रक्षा गर्नको लागि त्यस्तो खालको चाहिँ एउटा हिन्दू राष्ट्रको हामीले कुरा गऱ्यौँ। ठिक छ, अब हामी अन्तमा छौँ। अब म तपाईँलाई दुईवटा मात्र प्रश्न गर्छु। तपाईँले हिन्दू राष्ट्रको राज संस्थाको वकालत गरिरहँदाखेरि यहाँ चाहिँ अर्को चाहिँ मङ्गोल भनेर यहाँको चाहिँ नाक थेप्चो आँखा चिम्सोको राज्य हो, यो ठाउँ हो। बाहुनवादहरू अघि ब्राह्मणवाद भन्नुभयो नि होइन, क्षेत्री बाहुन उहाँहरूले चाहिँ अलिकति तोकेरै भनिराखेको छ, जो चाहिँ अहिले हाम्रो नेपालमा शासन चलाउन नदिएको छैन, हामीलाई चाहिँ एकदम थिचोमिचो गरेर राखेको छ भन्ने यो मङ्गोलहरू हुनुहुन्छ। उनीहरूले चाहिँ आफ्नो गडमा अथवा चाहिँ आफ्नो चाहिँ पार्टीमा, आफ्नो चाहिँ युनिटमा नै नराखेर उनीहरूले चाहिँ एकलौटी तरिकाले चाहिँ उहाँहरूको पनि एक किसिमको हिन्दू राष्ट्र विरोधी, राज संस्था विरोधी यस्तो खालको राजनीति पनि गरिराखेको हामीले पाएका छौँ। उहाँहरूले के भन्न चाहनुहुन्छ? होइन, यस्तो हो, हेर्नुहोस्, सुरुमा के हो भन्दाखेरि हामीले यहाँ हिन्दू राष्ट्र भन्दै गर्दा अथवा राज संस्था भन्दै गर्दा यो कसैको पनि अपनत्व नहुने खालको संस्था बनाउने, कसैलाई विभेद गराउने, कसैलाई यहाँ निषेध गर्ने, हामी निषेधको राजनीति गर्नलाई हामी राजनीतिमा छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, हरेक आन्दोलनको उपलब्धिलाई हामीले आत्मसात गर्छौँ। जस्तो कि 7 सालको लोकतन्त्रको चाहिँ तपाईँको चाहिँ उपलब्धि होस्, चाहे चाहिँ त्यो 47 सालको तपाईँको चाहिँ के भन्दाखेरि संवैधानिक राज संस्थाको उपलब्धि होस्, र त्यसै गरी 62-63 सालको चाहिँ समावेशी र समानुपातिकको चाहिँ उपलब्धि होस्। यो सबै उपलब्धिलाई हामीले समावेश गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो सबै उपलब्धिलाई आत्मसात गर्छ। जहाँसम्म चाहिँ के भन्दाखेरि अनेक यो जात जातिहरूको कुरा छ, यहाँ चाहिँ के हो भन्दाखेरि उनीहरूको कुरा छ। एउटा कुरा के हो भन्दाखेरि उहाँहरूलाई पनि अपनत्व हुने खालको व्यवस्थाको हामीले कुरा गरेका हौँ। अहिले हेर्नुहोस् न, समानुपातिक र समावेशी दिने भनेर भनिएको छ नि ती जनजातिहरूलाई, ती जात जातिहरूलाई, तर त्यो जात जातिहरूलाई चाहिँ समावेशी र समानुपातिक दिने भन्दै गर्दा कसले पाइरहेका छन् त? त्यही नेताका आसेपासे, त्यही नेताका नजिक भएका व्यक्तिहरू, त्यही नेताका परिवारका मान्छेहरूले नै पाइरहेका छन् नि। जो साँच्चीमै केहीमा चाहिँ तपाईँको के भएर यो जनजातिको कुरा उठाउँछ, जो साँच्चीकैमा चाहिँ के भन्दाखेरि यो जात जातिको चाहिँ उत्थान गर्ने, यो जात जातिको विकास गर्ने, यिनीहरूलाई चाहिँ प्रेरित गर्ने व्यक्तिहरू त अहिले पनि त्यो शक्ति र सत्ताभन्दा बाहिर राखेर चाहिँ राजनीति त्यसरी केन्द्रित भइरहेको हामी देख्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि यसको अन्त्यको लागि हामी सबैको अपनत्व हुने खालको व्यवस्था हामी निर्माण गर्छौँ। जहाँसम्म ब्राह्मणवादको कुरा छ, यो ब्राह्मणवाद भन्ने कुरा चाहिँ हाम्रो भीमराव अम्बेडकरले धेरै कोइन गर्नुभएको थियो ब्राह्मणवादको कुरा होइन। यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हो केही हिन्दू धर्मभित्र पनि चाहिँ के भन्दाखेरि एउटा यस्तो खालको चाहिँ नकारात्मक कुराहरू छ जसले गर्दाखेरि हिन्दू धर्मलाई कमजोर बनाइयो, जसले गर्दाखेरि हिन्दू धर्म पनि के भयो भन्दाखेरि दिन प्रतिदिन अलिकति चाहिँ के भन्दाखेरि यस्तो खालको व्यवस्था चाहिँ हिन्दू धर्मले केही कुराहरूमा चाहिँ यस्तो खालको कुरा गरिदियो कि त्यसले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको सबै कुरा चाहिँ केही सर्टेन जात जातिलाई फेभर हुने खालको कुरा गर्यो। तर आजको समय भनेको चाहिँ के हो भन्दाखेरि समानताको समय हो। आजको समय भनेको के हो भन्दाखेरि तपाईँ पनि मान्छे, म पनि मान्छे भन्ने विश्वासबाट हामी अगाडि बढ्ने समय हो। त्यो भएको कारणले गर्दाखेरि यसमा जात जातिले छुट्याउने, भूगोलले छुट्याउने होइन, तपाईँको रङले छुट्याउने यो कुनै पनि यस्तो खालको कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्दैन र सबैजनालाई अपनत्व हुने व्यवस्था नै बनाउने तर्फ नै हामी उन्मुख छौँ। ठिक छ, अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार, नीति, सिद्धान्त सबैजनालाई चाहिँ एउटा अट्ने खालको व्यवस्था चाहिँ निर्माण गर्नुपर्छ। लोकतन्त्र भनेकै के हो भन्दाखेरि सबै विचार अट्ने व्यवस्था हो र विशेष गरी यो 27 गते चाहिँ हामीले चाहिँ हेटौडामा चाहिँ एउटा विशाल आमसभाको चाहिँ तयारी गर्दैछौँ। त्यो 27 गतेको आमसभामा सबैजनालाई चाहिँ समावेश हुन अनुरोध गर्दै एकचोटि चाहिँ के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार र आदर्शप्रति तपाईँहरूले चाहिँ आफ्नो मत जाहेर गर्नुभयो भने हामी तपाईँहरूलाई निराश गर्नेवाला छैनौँ। त्यो कार्यक्रममा को आउनुहुन्छ, कस्तो खालको चाहिँ कार्यक्रम हुनेछ? त्यो कार्यक्रम चाहिँ हामीले विशेष गरी आमसभा र त्यसपछि हामीले र्याली र त्यसपछि पार्टी प्रवेश कार्यक्रम राखेका छौँ। र त्यो कार्यक्रममा हाम्रो प्रमुख अतिथि भनेको चाहिँ पार्टीका चाहिँ केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेल आउँदै हुनुहुन्छ, त्यसै गरी उपाध्यक्ष विक्रम पाण्डे, त्यसपछि प्रवक्ता ज्ञानेन्द्र साई, त्यसपछि केन्द्रीय सदस्य रेखा थापा लगायत अरू अन्य नेताहरू पनि आउँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैजनालाई चाहिँ म आएर एकचोटि उहाँहरूको विचार सुनिदिन, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार र एजेन्डालाई चाहिँ स्थापित गर्न एकचोटि चाहिँ सबैजनालाई आफ्नो मत दिन अनुरोध गर्दछु। अरू ठुलो पार्टीहरूलाई हामीले धेरै समय दिइसक्यौँ होइन। तपाईँले व्यवस्थाकै चाहिँ हामीले कम्पेयर गऱ्यौँ भने पनि 30 वर्ष तपाईँको चाहिँ
पञ्चायती शासन भयो, आज 47 सालपछि लोकतन्त्र आएको पनि 30 वर्ष भयो। यो 30 वर्षको हामीले तुलना मात्र गऱ्यौँ भने पनि त्यसले धेरै कुरा देखाउँछ, विकास प्रगति उन्नति कुन व्यवस्थामा धेरै भएको थियो भन्ने होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले हामी फेरि त्यो खालको निरङ्कुश राज संस्थाको कुरा गरेर छैनौँ, हामी लोकतान्त्रिक संविधानको परिधिभित्र बस्ने राज संस्थाको कुरा गरिरहेको भएको कारणले गर्दाखेरि अहिले देखिएको विकल्पहरूमध्ये वैकल्पिक पार्टी राप्रपा हो, यसलाई एकचोटि विश्वास गरौँ भनेर म भन्न चाहन्छु। हस्, समय दिनुभयो, धेरै हस्, धेरै धेरै धन्यवाद। तपाईँले पनि चाहिँ मलाई यो आफ्नो लोकप्रिय मिडियामा मार्फत 2 शब्द राख्न दिनुभयो, त्यसको लागि पनि धन्यवाद। हस्, धन्यवाद।